लामो खडेरी पश्चात बल्ल बल्ल खेतीपाती गरेका पर्सा जिल्लाका किसानलाई यतिखेर मधेसमा जारी अनिश्चितकालीन आन्दोलनले थप समस्या सिर्जना गराएको छ। किसानले करिब दुई महिना लामो मधेस आन्दोलनको कारण खेतमा आवश्यक पर्ने मल र खाद्य पाएका छैनन्, जसको कारण पाक्न लागेका धानका बालाहरू रोग लागेर सुक्न थालेका छन्। लामो समयदेखिको यातायात तथा बजार बन्द भएपछि धान बालीमा आवश्यक पर्ने मल र औषधि खरिद गर्न नपाएको किसानहरूको गुनासो छ। यो बल्ल हामीलाई धेरै असर पारेको छ, किनकि बेला बेलामा हामीलाई खाद पाइरहेको छैन, खेतमा छिट्नलाई औषधिहरू पाइरहेको छैन, अनि कहीँ जानको लागि सवारीहरू पाइरहेको छैन, पेट्रोलहरू पाइरहेको छैन, डिजलहरू पाइरहेको छैन, खेत पटाउनको लागि हामीलाई केही पाइरहेको छैन। अकालको कारणले गर्दा अहिले धान बाली अहिले नष्ट हुन गइरहेछ, अहिले डिजल पनि पाइरहेको छैन, तेलहरू पाइरहेको छैन, अनि लाइनको यता पनि सुविधा छैन, त्यति लाइन लोड सेकिङ भइरहेको हुन्छ, खेतहरूमा यहाँ तारको व्यवस्था छैन, बत्तीको व्यवस्था छैन कि मान्छे मोटर लगाएर पानी पटाओस् आफ्नो धान बालीलाई, अनि धेरै समस्याले गर्दा पछि हाम्रो बाली हुँदैन भने हामीलाई खान पुग्दैन। केतना दिक्कत पुगल बा जे खेतमे त बिया भइल त पानी नभइल त उ पटाके रोपनी सो ना, आ अब सब धान जर ताटे ई आन्दोलनके चलते जे के जन सरकार कोन छल मै करी के लखा धरी, अब हमनी के सब धान पान त जर ताटे, अब हमनी के तेल नहीं के भेटत, जे हमनी काथी से पानी पटाक ले आके अपन गृहस्थी काथी से कहीं से खाद नहीं के मिलत, तेल नहीं के मिलत, दवाई नहीं के मिलत, एगो मोटरसाइकिल लेके जाता लोग रसकुल में तो इतना तेल तहाद ले उन्हें उझील ले ताटे लोग तब आवे देता लोग, तो काथी से खेती गृहस्थी होको। अब सरकार को लापरवाही को कारण ले हो कि अब यो मधेसी दलहरू को लापरवाही कारण हो कि यो त हाम्रो नि यो अब बन्दले गर्दाखेरि यो डिजल उजल पाइरहेको छैन, अब कृषि गर्दा हामी अब सिँचाइ गर्दा दमकलका तेलहरू पाइरहेको छैन, त्यही भएर म मिहिनेत गरेर 5-6 कट्ठा खेत जति छ अब यो पटाइरहेको छु 2 दिनदेखि, त्यसपछि यो खाद मलको पनि त्यस्तै अभाव रहेको छ। यो बन्दको कारणले खाद पनि पहिला 18-20 पाउँथ्यो केजीको, अहिले 35-40 पुगिसकेका छ। भारतले गरेको अघोषित नाकाबन्दीका कारण करिब 409,940 बोरा युरिया र 150,000 डिएपी मल सुक्खा बन्दरगाहको गोदाममा थुप्रेर बसेको छ। मधेस बन्दका कारण यी सामग्री किसानसम्म पुर्याउन नसकेको कृषि सामग्री कम्पनी लिमिटेड पर्साका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताए। आन्दोलन सुरु भएको आज तपाईँको 52 दिन हुँदैछ, यो बिचमा आएर के हुनुहुन्छ, जब किसानले टप ड्रेसिङ गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ युरियाको चाहिँ उहाँहरूलाई अभाव भयो, त्यो अभावलाई फुलफिल गर्नको लागि मैले चाहिँ सप्लायरसँग विशेष अनुरोध गरेर र चाहिँ अब हाम्रो चाहिँ माथिल्लो व्यवस्थापनसँग अनुरोध गरेर सिधै कलकत्ताबाट हामीहरूले करिब करिब 15-16 गाडी ट्रक जुन लरी हुन्छ तपाईँको, एक लरीमा करिबको 640 बोरा त्यो आउँछ, 700 बोरा करिब गएर आउँछ, त्यो मल ल्याएर हामीले 2800 बोरा यहाँ चाहिँ 12 पर्साका किसानहरूलाई बिक्री वितरण गरिन्। पर्सामा लामो खडेरीका कारण धान रोपाईको क्रममै समस्या आएको थियो, तर ढिलै भए पनि धानको रोपाई सकेर बसेका किसानमाथि फेरि थप सङ्कट आइपरेको हो। समयमै छर्नुपर्ने मल खाद्य र औषधि छर्न नसकेपछि यसबाट धानको उत्पादनमा करिब 15% ह्रास आउने बाली विशेषज्ञको अनुमान छ। एबी न्युज टेलिभिजनका लागि वीरगञ्जबाट क्यामेरा पर्सन प्रणय शाहको सहयोगमा राजु श्रेष्ठको रिपोर्ट।